नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल पौडेल टिभीमा केही समय युट्युबमा ग्याप लिएका थियौं आजको भिडियोमा हामी कुरा गर्ने छौं आइएल्स र पीटीई को डेट अब सजिलैसँग तपाई हामीले प्रयोग गर्ने स्मार्टफोनबाट नै लिन सकिन्छ आइएल्स पीटीई को डेट को लागि हामीले कन्सल्टेन्सी जानुपर्ने हुन्थ्यो अथवा डलर कार्ड बनाउनु पर्ने हुन्थ्यो त्यसको माध्यमबाट हामीले आफ्नो आइएल्स पीटीई को exam date book garna sakthyo aba yo samasya Esewa le mukta gari dieko cha hamile Esewa ko madhyam bata sajilai sanga IELTS PTE ko date book garna sakchau kasari date book garne bhanera yo video ma dekhaune chu video lai step by step follow garnu hola sabai bhanda pahile afno Esewa lai open garnu hola अहिलेको समयमा Esewa सबैको मोबाइलमा नै हुने गर्छ मैले Esewa लगइन गरिसकेको छु यहाँ निर हामीले देख्न सक्छौं एजेन्ट सर्भिसको तलपट्टि हामी गयौं भने पपुलर सर्भिस भनेर एउटा अप्सन देख्न सक्छौं यहाँ निर हामी ब्रिटिश काउन्सिलको लोगो देख्न सक्छौं यसमा क्लिक गरेर हामीले आफ्नो अकाउन्ट क्रिएट गरेर आइएल्स पीटी को डेट सजिलैसँग लिन सक्छौं कसरी लिने भनेर म तपाईहरुलाई अब देखाउँदै छु यसमा क्लिक गरौं यसको इन्टरफेस यसरी खुल्ने छ हामीले स्क्रोल डाउन गर्दै तल गयौ भने थुप्रै कुराहरु रहेका छन् कसरी लिन मिल्छ के कुराहरु छन् भनेर यहाँ निर तपाईहरुले हेर्न सक्नुहुनेछ अब हामी सिधै लागौ आइएल्स को डेट कसरी बुक गर्ने त भनेर फर्स्ट अफ अल हामीले यहाँ निर देख्न सक्छौ अनलाइन पेमेन्ट फर आइएल्स टेस्ट इज नाउ थ्रु Esewa भनेर यहाँ निर देखाएको छ हामी रजिस्ट्रेशन मा क्लिक गरौ अटोमेटिकली वेब पेज खुल्ने छ यहाँ निर हामीले देख्न सक्छौ बुक योर टेस्ट एट एन अफिसियल आइएल्स टेस्ट सेन्टर स्क्रोल डाउन गर्दै जाऊ स्पेशल अफर फर चितवन भनेर आएको छ हामी चितवनबाट नै छौ हामीले चितवनबाट आइएल्स को डेट बुक गर्दै छौ कसरी बुक गर्ने हेर्दै जानु होला स्पेशल अफर फर चितवन इफ यु आर प्लानिङ टु टेक आइएल्स अन पेपर इन चितवन यु क्यान टेक योर टेस्ट एट अ न्यू फी अफ 23,300 rupees on the following dates भनेर देखाएको छ हामी 16 जून 7 एन्ड 23 जुलाई 2022 एन्ड 11 अगस्ट को डेट हामीले यहाँबाट बुक गर्न सक्छौ अब हामी स्क्रोल डाउन गर्दै जाऊ हामीले देख्न सक्छौ टेस्ट टाइप फी बुक भनेर आइएल्स अन पेपर एकेडेमिक एन्ड जनरल ट्रेनिङ भनेर आएको छ बुक नाउ म टच गरौ अटोमेटिकली न्यू पेज ओपन हुनेछ हामीले यहाँबाट IELTS Academic, IELTS General Training, IELTS for UK Visas भनेर रहेको छ भने हामी IELTS Academic मा क्लिक गरौ अटोमेटिकली न्यू पेज ओपन हुनेछ अब तपाईहरु यहाँ निर केही कुराहरु बुझ्नु पर्ने हुन्छ फाइन्ड अ टेस्ट भनेको छ वेयर यु लाइक टु टेक अ टेस्ट भनेको छ सर्च इन नेपाल सर्च इन चितवन भनेको छ यहाँबाट कन्ट्री चेन्ज गर्न सक्नुहुन्छ र सिटी पनि चेन्ज गर्न सक्नुहुन्छ मैले यो भन्दा पहिले नै ट्राई गरिसकेको छु अब हामी देख्न सक्छौ व्हिच फर्मेट अफ आइएल्स टेस्ट वुड यु लाइक टु टेक भनेको छ आइएल्स अन पेपर आइएल्स अन कम्प्युटर आई डोन्ट माइन्ड भनेर हामी क्लिक गर्न सक्छौ भने लेट्स मी चोज द डेट यदि तपाईहरु यो डेट भन्दा भिन्न डेट लिन चाहनुहुन्छ भने पनि तपाईहरु यहाँ निरबाट डेट लिन सक्नुहुन्छ फ्रॉम 23 जुलाई टु 7 डिसेम्बर सम्म तपाईहरुले डेट लिन सक्नुहुन्छ जस्तै हामी 23 को डेट लिगौ यसमा क्लिक गरौ सरी 23 मा हामीले डेट लिसकेका छौ यहाँ निर टच गरेर हामी सर्च फर टेस्ट भनेर क्लिक गर्ने छौ हामीले डेट लिनको लागि फर्स्ट अप्सन पार गरेका छौ अब यहाँ निर देखाइसकेको छ हाम्रो टेस्ट हुने ठाउँ रहेको छ द वन रिक्रिएशन भरतपुर 11 चितवन 23 जुलाई 2022 13 टु 16 भनेको छ हामी 1 बजे देखि 4 बजे सम्म हामीले टेस्ट दिने छौ अब हाम्रो स्पीकिंग हुनेछ सीजी ल्यान्डमार्क भरतपुर चितवनमा अब हामी बुक फर 23,000 भनेर देखाएको छ यसमा क्लिक गरौ यसमा क्लिक गरिसके पछाडी तपाईहरुले आफ्नो पासपोर्टको फर्मेट अनुसार आफ्नो डिटेलहरु फिल अप गर्नु होला पर्सनल डिटेल भनेर रहेको छ क्रिएट एन अकाउन्ट भनेको छ यदि तपाईहरु पहिला आफ्नो इमेल क्रिएट गर्नु भएको छैन आइएल्स लगइन को लागि भने तपाईहरु आफ्नो इमेल यहाँ निर इन्टर गरेर इमेल लाई कन्फर्म गरेर पासपोर्ट क्रिएट गर्नु होला त्यसपछि यहाँ निर देखाउने छ तपाईहरु आफ्नो लागि लिदै हुनुहुन्छ अथवा चाइल्ड को लागि लिदै हुनुहुन्छ भने
यहाँ निर myself मा क्लिक गर्नु होला त्यस पछि तपाईहरुको गिवन नेम जुन पासपोर्ट मा जे छ त्यही कुराहरु यहाँ निर इन्टर गर्नु होला सरनेम भनेको छ आफ्नो फ्यामिली नेम इन्टर गर्नु होला त्यस पछि आफ्नो डेट अफ बर्थ सेक्स मेल फीमेल योर कन्ट्याक्ट डिटेल्स अनि पोस्टल एड्रेसहरु राखेर आफ्नो होम टाउन पोस्टल जिप कोड चितवनको लागि रहेको छ गुगल मा सर्च गरेर तपाईहरुले यहाँबाट पोस्टल जिप कोड राख्न सक्नुहुन्छ चितवनको लागि त्यस पछि यहाँ निर Please do not send me any marketing updates भने राखेको छ यदि तपाईहरुलाई यस बारेमा अपडेट लिन चाहनुहुन्न भने do not send marketing updates मा क्लिक गर्नु होला यदि तपाईहरु चाहनुहुन्छ नया इन्फर्मेसन आउँछ भने I am happy to receive information about products, service and event organized by British Council by third party selection by the British Council भनेर राखेको छ यसमा क्लिक गरेर आफ्नो PTE बारे आफ्नो IELTS बारे इन्फर्मेसन लिन सक्नुहुन्छ यस पछि हामीले क्लिक गर्नुपर्ने हुन्छ आई एग्री दिस अकाउन्ट रजिस्ट्रेसन भनेर क्लिक गरिसके पछि हामीले यहाँ निर देखेका छौ सेभ एन्ड कन्टीन्यू भनेर क्लिक गर्यौ भने हाम्रो अकाउन्ट क्रिएट हुनेछ हाम्रो इमेलमा कन्फर्मेसन आउनेछ त्यो इमेललाई कन्फर्म गरेर तपाईहरु आफ्नो IELTS को डेट डाइरेक्टली इसेवा थ्रु बुक गर्न सक्नुहुन्छ यदि तपाईहरुलाई केही समस्या पर्यो यस बारेमा केही कुराहरु अझै इन्फर्मेसन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला म तपाईको कमेन्टको रिप्लाई गर्नेछु भिडियोलाई अन्तिम समयसम्म हेर्नु भयो कसरी हामीले IELTS PTE को डेट बुक गर्न सक्छौं भनेर म तपाईहरुलाई यहाँ निर देखाएको छु थ्यांक यू फर वाचिंग दिस भिडियो दिस मच फर टुडे होप यू गाइस एन्जॉय द भिडियो